एउटा सेक्सुअल डिजायर होइन त्यो पनि महिलाको महिलाको पनि डिजायर हुन्छ नि त नभन्दैमा कुरा लुगाउँदैमा नहुने भन्ने त होइन केटीको एनर्जी धेरै छ भने ऊ चाहिँ केटी जस्तो हुने फिल हुने उसलाई अनि उनीहरू पनि नेचरकै पार्ट हो प्रकृतिले नै जन्माएको हो होइन उनीहरूको बडीले उनीहरूको आत्माले अब त्यस्तै फिल गर्छ भनेपछि हामीले त्यहाँनिर उनीहरूको भावनालाई चाहिँ स्वीकार गर्ने र सम्मान गर्ने बाहेक अरू कुनै उपाय छैन मान्छेहरू चाहिँ यो सेक्सुअल जुन कुरा भन्दा पनि इन्टेलिजेन्स हेरेर एकअर्कामा चाहिँ अट्र्याक्ट हुने होइन त्यो पनि त्यही भित्र नै पर्छ लगभग अब यो भित्र कोट्याउँदै जाने त्यो महासागर छ अनि फिलिङ्स फेरि कस्तो हुने रहेछ भने एउटा मान्छेको फिलिङ सधैँ एउटै हुन्छ भन्ने पनि छैन होइन चेन्ज हुन पनि सक्छ केटी मान्छे भनेको चाहिँ इमोसनल साथ सपोर्टमा अट्र्याक्ट हुने रहेछ होइन उनीहरूलाई चाहिँ कसैले त्यो दर्शाइदियो भने उनीहरू दे फल इन लभ तर केटा मान्छे भनेको चाहिँ धेरै मात्रामा सेक्सुअल डिजायरै उनीहरूको त्यो मनमा हुन्छ त्यही भएर केटा र केटीको साइकोलोजीमा ग्याप आइरहेछ केटाले जुन केटीले इमोसनल सपोर्ट खोजिरहेछ जुन लभ खोजिरहेछ त्यो दिन नसक्दाखेरि उसले दिन नखोजेको हुँदा एक्सप्रेस गर्न नजान्ने भनौँ न केटाले केटीले त्यो खोजिरहेको नपाएपछि त्यहाँनिर ग्याप आयो त्यो ग्याप फुलफिल गर्नलाई अब केटी केटीको केसमा अर्को एउटा केटीले एउटा केटीलाई चाहिँ इमोसनल्ली त्यो ग्याप फुलफिल गरिदियो माया प्रेम गरिदियो भने दे फल इन लभ सो इजिली है अनि केटीहरूको चाहना त्यो पनि हुँदैन कि त्यो फिजिकल डिजायरमा उनीहरू त्यो भनेको उनीहरूको लागि अन्तिम बिन्दु हो 80% सोसाइटी यो कुरामा डिपेन्ड गर्दो रहेछ एक्स्ट्रा अफेयर्स केटी केटा सबैको म्यारिड कपल्सहरूको अनि कोही पनि कोहीबाट खुसी छैनन् अनि लुकेर होस् अथवा देखेर होस् सबैजनाले चाहिँ केही न केही खुसीको त्यो माध्यमहरू खोजिराख्ने रहेछन् सुरुको फर्स्ट दिनमा चाहिँ अलिकति त्यो सेटल गर्न गाह्रो भयो त्यसपछि बिस्तारै मैले त्यो सबकन्सियस माइन्ड ट्रेन हुँदो रहेछ कि अनि त्यो ट्रेन भएपछि चाहिँ हामी ध्यानमा जान सक्ने रहेछौँ बुहारी भनेपछि यो घरको चाहिँ एउटा हिस्सा हो त बुहारीको पूजापाठमै बस्दाखेरि पनि होइन त्योहरू फेरि हक जताउने ठाउँ हुन्छ अनि बुहारीलाई लाग्छ कि ओहो यो त होइन मेरो रहेछ नि त्यो मेरो घर रहेछ त्यतिखेर चाहिँ उसलाई त्यो महसुस हुन्छ गर्व पनि लाग्छ त्यस्तै अब हरेक ठाउँमा भइदिएदेखि चेन्जेस आउँथ्यो होला अनिताजी भेट भएर बडा खुसी लागेको छ धन्यवाद है अब खास गरी यो भेटघाट त जीवन हो नि होइन तपाईँ जीवनलाई धेरै गहिरोसँग बुझेको व्यक्तिको रूपमा मैले पाएको छु किनभने तपाईँ आध्यात्मिक चिन्तनमा पनि हुनुहुन्छ अब ब्याकग्राउन्ड हेर्नु हो भने तपाईँ आइटीको नलेज भएको मान्छे होइन अब त्यो सँगसँगै फेरि तपाईँ पछिल्लो समय फिल्म मेकिङमा पनि सक्रिय हुनुभयो आफै कलाकार पनि हो अनि मलाई लाग्छ तपाईँ आफै निर्माता पनि हो होइन त्यो हिसाबले तपाईँको यो बहुआयामिकता अनि युवा अवस्थामै तपाईँ एउटा आध्यात्मिक धरातलबाट अनि फेरि भौतिक जीवनका धेरै कामहरू गर्दै अगाडि बढ्नुभएको हुनाले मैले आज तपाईँको चाहिँ अनुभव अनुभूतिलाई जोड्न खोजेँ होइन कस्तो लागिरहेको छ आज भेटघाट भएर यसरी कुराकानी गर्न पाउँदाखेरि हजुर यो अब सबै को इन्सिडेन्ट डिस्टाइन्ड होला रमाइलो लाग्यो खुसी लाग्यो अनि फिल्म बनाउनु भयो त्यो फिल्मको बारेमा थोरै जानकारी दिनुहोस् अनि त्यो फिल्म कसरी तपाईँले बनाउन सुरुवात गर्नुभयो त्यहाँबाट आजको कुराकानी सुरु गरौँ न किन मैले यो कुरा जोडेँ भने नि बजारमा विभिन्न खालका चलचित्रहरू बनेका छन् होइन चलचित्र चलाउनका लागि अब त्यहाँ जे पनि गरिएका कुराहरू आउँछन् होइन दर्शकले कस्तो रुचाउँछ तपाईँले बुझिहाल्नु भएको छ होइन त्यति धेरै सकारात्मक राम्रो सन्देश दिने कुराभन्दा बढी एकदमै भन्न त साँच्चै त्यति प्रिय नहोला तर बाङ्गिने नाङ्गिने कुराहरू बढी आउँछन् क्या त्यहाँ तर तपाईँले त फेरि समाजको यस्तो विषयवस्तुलाई उठाउनु भयो अटिजम जस्तो विषयलाई चलचित्र बनाउनु भएको छ फेरि अनुसन्धान गरेर कथा आफै लेख्नु भएको छ थोरै बताइदिनुहोस् न मेरो चलचित्रको मुख्य उद्देश्य चाहिँ के हो भने फर्स्ट अफ अल त कलालाई कुनै पनि चिजले नछोस् यो चाहिँ एकदम चोखो होस् भन्ने चाहना त्यो सँगसँगै चलचित्र भनेको चाहिँ जनताहरूलाई अडियन्सहरूलाई इन्टरटेन्मेन्टको साथसाथै हेरेपछि केही कुरा जसले चाहिँ हाम्रो सोसाइटीलाई इम्प्याक्ट गरोस् भन्ने हिसाबले अटिजमको अहिले यसो सन्दर्भ बुझ्दाखेरि
नेपालमा चाहिँ धेरै नै बच्चाहरूमा देखिसकेको तर पनि बाहिर जति डायग्नोस हुन्छ यहाँ चाहिँ हुँदैन किनभने हामीमा जनचेतनाको कमी छ अटिज्म मेरो बच्चालाई छ भनेर त्यो थाहा नै पाउनुहुन्न त्यो कारणले चाहिँ यो कन्टेन्टले कुनै न कुनै रूपमा कोही न कोही फ्यामिलीलाई ठुलै मद्दत गर्ला भन्ने हिसाबले चाहिँ वाइ नट चुज दिस टपिक होइन जसले चाहिँ अरूको लागि एउटा ठुलो काम गरोस् भन्ने हिसाबले त्यो विषय पहिले अनुसन्धान गरेर चलचित्र बनाउन मन लाग्यो कि चलचित्र बनाउने सोचले गर्दाखेरि नयाँ विषय खोज्छु भन्ने हिसाबले तपाईँले यो योजना बनाउनु भएको हो कि कसरी आयो यो कुरा हजुर त्यही नै हो चलचित्र बनाउँछु भनेपछि के बनाउने त कन्टेन्ट के राख्ने त भनेपछि अहिले हामीलाई चाहिएको र नभएका टपिकहरू जुन विषयमा चाहिँ हाम्रो चलचित्रहरू बनेका छैनन् त्यति सो द्याट अलिकति आफूलाई स्ट्यान्ड आउट गर्न पनि सजिलो र आफ्नो कन्टेन्ट फरक ढङ्गले त्यहाँ प्रस्तुत पनि हुने भयो सँगसँगै एउटा खोजमा बेस्ट भएको काम चाहिँ जहिले पनि भनौँ न इम्प्याक्टफुलै हुन्छ भन्ने हिसाबले चाहिँ यो टपिकलाई त्यही त अब यसरी खोजेर अनुसन्धान गरेर अनि त्यसलाई चलचित्र बनाउनु भनेको त एउटा अध्ययन पनि हो अनुसन्धान पनि हो हजुर टप काम हो होइन अब त्यसमा तपाईँले रुचि राख्नु हो होइन त्यो आफैमा एउटा उदाहरणीय पनि छ त्यस अर्थले तपाईँलाई बोलाएको पनि हो है अब कुरा कहाँनिर रह्यो भने नि त्यो अनुसन्धान गरेर त्यस्ता खोजेर विषयवस्तुहरू साँच्चै त्यो भनौँ लङ टर्ममा त्यसले चाहिँ प्रभाव पार्ने किसिमका विषयवस्तुहरू त त्यति धेरै हाम्रो समाजमा बन्दैनन् आउँदैनन् हुँदै नभएको त होइन छन् तर आउँदैनन् तपाईँले अब एउटा बाढी आइरहेको छ चलचित्रको होइन तुरुन्तै रमाइलो चाहिएको छ एकैछिन मान्छेले त्यहाँबाट हाँस्न पाउनुपर्छ नाच्न पाउनुपर्छ त्यो तामझामको बिचमा तपाईँले यसरी अनुसन्धान गरेर चलचित्र निकाल्दाखेरि त आफैमा चुनौती त होला नि है कस्ता कस्ता चुनौती बिहोरिरहनु भएको छ यो चुनौती कमर्सियल हिसाबले चुनौतीपूर्ण लाग्यो अदरवाइज हामी अब जुन नयाँ पुस्ता चलचित्रको क्षेत्रमा आएको छौँ भनेपछि हामीले हाम्रै पुस्तालाई नै टार्गेट गर्ने रहेछौँ कन्टेन्टहरू पनि र दुःखको कुरा चाहिँ के छ भने हाम्रो जुन पुस्ता छ धेरै जसो विदेशमा हुनुहुन्छ अनि नेपालमा चलचित्र मन पराउने भनेको चाहिँ अलिकति हाम्रोभन्दा उपल्लो पुस्ता उहाँहरूलाई चाहिँ अब सिम्पल खालका हजुरले भनेको जस्तै एन्टरटेन्मेन्ट हाँस्ने कमेडी जनरको मनपर्छ अनि मेकर्सहरूलाई त्यही कारणले अब अडियन्सले कस्तो मन पराउँछ भनेर चाहिँ धेरै मेकर्सहरूले बनाउनुहुन्छ होइन तर हामीले चाहिँ त्यो बाटो चुज गरेनौँ भनौँ न हामीले चाहिँ एउटा जेन्युनली नै एउटा प्रपोजलाई मिट गर्ने हिसाबले अब त्यो रिस्कलाई मोलेर अनि काम गऱ्यौँ अब त्यसरी रिस्कलाई मोलेर काम गरिरहनु भएको छ चुनौतीमा मजा पनि हुन्छ भन्छ हजुर अब दुईवटा तिनवटा प्रिमियर पनि गरिसक्नुभयो चलचित्रलाई सार्वजनिक गर्दै हुनुहुन्छ हजुर होइन त्यो फिडब्याक चाहिँ कस्तो छ तपाईँलाई मनोबल गिराउने खालको छ कि होइन जे गरेँ ठिक गरेँ भन्ने खालको छ कि होइन एकदमै मेरो त फर्स्ट टाइम एक्सपिरियन्स हो कस्तो खुसी लाग्यो किनभने मैले सोचेको पनि थिइनँ त्यो दर्शकको जुन साथ सपोर्टले चाहिँ यति धेरै हामीलाई ऊर्जा दिन्छ भनेर पोखरामा हामीले गऱ्यौँ एउटा प्रिमियर सकिसकेपछि फेरि दर्शककै डिमान्ड अनुसार चाहिँ दोस्रो प्रिमियर गरेका थियौँ त्यसमा अब हाम्रो टार्गेट अडियन्सहरू नै आउनुभयो भनौँ न अटिज्मसँग सम्बन्धित एलजिबिटीको पनि कन्टेन्ट छ त्योसँग सम्बन्धित डक्टर्सहरू मन्टेसरीको टिचर्सहरू स्कुलको टिचर्सहरू स्टुडेन्टहरू अनि उहाँहरूलाई चाहिँ बुझाउन सजिलो भयो हाम्रो कथा त्यसपछि उहाँहरूले दिएको फिडब्याक चाहिँ एकदमै प्रिसियस थियो राम्रो थियो उत्साहित हुनुहुन्छ हजुर कस्तो अप्ठ्यारा विषयहरू चुज गर्नु भएको छ भने नि तपाईँले समाजमा धेरै छन् अटिज्म हजुर अनि तपाईँले एलजिबिटी होइन अब यो यौनसँग सम्बन्धित मान्छेका विविध रुचिहरूलाई प्रतिनिधित्व गर्छ यो शब्दले होइन अब तपाईँको आफैमा बडा जटिल क्या अनि तपाईँ एउटा महिला निर्मात्री आफै कलाकार भएर खेल्नु भएको छ अब यौनजन्य क्रियाकलापसँग सम्बन्धित केही न केही प्रसङ्ग त्यहाँ जोड्नु पर्यो कतिपय अप्ठ्यारा दृश्यहरू पनि देखाउनु पर्ने होला त्यो नभए तपाईँको कथाले सबै मर्म पनि बोक्दैन ती सबै चुनौती बेहोर्दाखेरि अब तपाईँ एउटा पारिवारिक मान्छे पनि होला अप्ठ्यारो छैन र त्यो छ त्यो हिसाबले सोचे भने अप्ठ्यारो छ तर कस्तो भने अब हजुरले भने जस्तो
justice ta euta cinema lai garnu parne huncha ra aba hamile topics chai tesai choose garyae chhau jun chai lukera hidden roop ma chhan tesko lagi awaz uthaune bhannu kamai tyo chunauti purna ho kina bhane bibhinna natija haru chai hamile bihornu parcha haina ab feri kalakar bhayera abhinay garisakepachi tyo jun patra huncha tyo nai usko real life ho ki bhanne khalko pani kura haru tei ta bhramai tei chha ke hajur भ्रम त्यही छ अब त्यसले गर्दा तपाईको परिवारमा सोच्ने दृष्टिकोणमा कुनै फरक आयो कि तपाईले देखाउन खोजेको कुरा त समाजका लागि हो हजुर हजुर हैन तर त्यो बीचमा कथा देखाउँदा खेरि त एउटा भूमिकामा त आफू उत्रिनु पर्ने हुन्छ अब त्यो योनजन्य फरक मान्छेका प्रकृतिहरू हुन्छन् ती सबै चीजहरूलाई चित्रमा उतार्नु पर्यो हजुर एउटा महिला हुनुहुन्छ आफैमा चलचित्र क्षेत्रमा लाग्नु एउटा महिलाका लागि चुनौती होला हैन त्यो त्यो पाटोबाट मैले हेर्न खोजेको यो बोल्ड डिसिजनै हो अलिकति हिम्मत चाहिन्छ तर सत्य कुरा रियालिटीलाई बुझिसकेपछि त्यो दुनियाको रियालिटी जसको हामीले कथा भन्न खोजेका छौं त्यसपछि चाहिँ मलाई चाहिँ त्यस्तो ठूलो बिग डील लाग्दैन किनभने म त त्यो बुझिसकेको छु र संसारले मलाई दुनियाले अथवा अडियन्सले कसरी बुझ्नुहुन्छ भन्ने पनि पहिल्यै थाहा हुन्छ त्यो एक्सेप्टेन्स भइसकेपछि चाहिँ त्यति साह्रो अप्ठ्यारो त हुँदैन तर पनि केही न केही फेस चाहिँ गर्नुपर्छ कस्तो फेस गर्नुपऱ्यो तपाईँले चार पाँचवटा प्रिमियर देखाउँदाखेरि अब आफन्त आयो होला परिवार आयो होला होइन पक्कै पनि त अब यो यस्ता यस्ता विषय उठाएर फिल्ममा खर्च गरेर पैसा लगानी गरेर के रिक्स मोल्न खोजेको भन्ने कुराहरू पनि आयो होला तर यस्तो हुँदो रहेछ त्यसको मेरो चाहिँ कस्तो एक्सपिरियन्स रह्यो भने कथाको हिसाबमा जब बग्दै जान्छ त्यो क्रममा भनौँ न अलिक बोल्ड दृश्यहरू आउँदाखेरि पनि अडियन्सले चाहिँ त्यो कथामा बगेर त्यसलाई एक्सेप्ट गर्नुहुँदो रहेछ र हामीले भल्गर वेमा प्रेजेन्टेसन गरेको छैनौँ त्यो कथाले मागे जति अलिकति डिसेन्ट वेमा नै त्यो प्रेजेन्ट गरेको हुनाले चाहिँ त्यहाँनिर त्यस्तो अप्ठ्यारो सिचुएसन आएन अनि कतिजनाले चाहिँ अब हामीले अडियन्सको रिभ्यूहरू पनि ल्याएको थियो त्यो कुरालाई नै उहाँहरूले बोल्नुभयो कि जस्तो अहिले हाम्रो सोसाइटीमा लुकेको एउटा सेक्सुअल डिजायर होइन त्यो पनि महिलाको पनि डिजायर हुन्छ नि त नभन्दैमा कुरा लुगाउँदैमा नहुने भन्ने त होइन उहाँहरूले यस्तो विषय पनि उठान गर्नुभएको रहेछ भनेर त्यसको पनि तारिफ गर्दा चाहिँ म एकछिन नेपाल त धेरै माथि पुगिसकेको रहेछ त्यो शिक्षित मान्छेहरूले चाहिँ बुझ्नुहुँदो रहेछ सो त्यसमा कुनै प्रब्लम भएन त्यति बेर चाहिँ तपाईँलाई अलिकति आत्मसन्तुष्टि मिल्यो हजुर होइन हुन पनि हो त्यही चिज हो यो प्रकृतिको चिज हो तर त्यसलाई कसरी प्रयोग गर्ने भन्ने हुन्छ होइन अब तपाईँको अलि अटिजिमको बारेमा तपाईँले भन्नुभयो फेरि पनि सोध्नुहोला समय रहेछ अब एलजिबिटीको बारेमा भनिदिनुहोस् न त्यहाँ कस्ता विषय समेट्नु भएको छ यो त अब फरक प्रकृतिको मानिसको विभिन्न नेचर अनुसारका फरक फरक तरिकाका योनजन्य अनुभूतिका कुराहरू हुन्थे भनेका त्यो विषयलाई अब तपाईँको आफ्नो परिभाषाबाट फिल्ममा कस्तो विषय आएको छ यो समस्या कस्तो हो अलिकति मलाई चाहिँ कन्टेन्ट भनिदिनुहोस् क्या त्यसको ए ओके मैले यसको रिसर्च गर्ने क्रममा चाहिँ के पाएँ भने जस्तो यो चाहिँ हर्मोन्सकै कारणले हुने हो हाम्रो बडीमा भएको एनर्जीकै कारणले हुने हो र हामी सबै मान्छेभित्र मास्कुलिन र फेमिनिन एनर्जी हुँदो रहेछ अब कोहीमा जन्मिँदै धेरै पर्सेन्टेज भनौँ न केटा जन्मियो भने केटीको एनर्जी धेरै छ भने ऊ चाहिँ केटी जस्तो हुने फिल हुने उसलाई अनि उनीहरू पनि नेचरकै पार्ट हो प्रकृतिले नै जन्माएको हो होइन उनीहरूको बडीले उनीहरूको आत्माले अब त्यस्तै फिल गर्छ भनेपछि हामीले त्यहाँनिर उनीहरूको भावनालाई चाहिँ स्वीकार गर्ने र सम्मान गर्ने बाहेक अरू कुनै उपाय छैन तर यहाँनिर मलाई के लाग्यो भने एउटा चाहिँ अहिले एउटा वहम जस्तोमा पनि यो गइरहेको छ होइन आफूलाई एक्सपेरिमेन्ट गर्ने रमाइलोको लागि पनि मैले त्यो कुराहरू पनि सुने त्यस्तो चाहिँ नहोस् होइन जो अथेन्टिक हुनुहुन्छ उहाँहरूलाई हामीले सम्मान गर्ने हो र यो क्षेत्रमा कोही अरू मान्छे गएर एक्सपेरिमेन्ट गरेर त्यसलाई बदनाम गर्ने जस्तो पनि भइरहेछ त्यो चाहिँ एउटा अलर्टिङ सिचुएसन मैले पछि रियलाइज गरेको अदरवाइज त अब एउटा मान्छेको डिजायर उसको अब बडीले जस्तो उसलाई फिल गराउँछ त्यस्तै अब एकदम नर्मल तपाईँले रिसर्च गर्दाखेरि चाहिँ एलजिबिटी भनेको चार प्रकृतिको होइन यसमा सर अब मैले पछि बुझ्दै जाँदा यसमा धेरै प्रकृति हुने रहेछ एलजिबिटीक्युआईए प्लस बुझाइदिनु न बुझाइदिनु न दर्शकलाई त्यो त्यो बुझ्ने यति भाष छ अहिले एउटा हजुरलाई म इन्ट्रेस्टिङ कुरा भन्छु अहिले एउटा यसमा पढ्छ त्यसको ठ्याक्क मलाई नाम चाहिँ थाहा भएन
मान्छेहरू चाहिँ यो सेक्सुअल जुन कुरा भन्दा पनि इन्टेलिजेन्स हेरेर एकअर्कामा चाहिँ अट्र्याक्ट हुने होइन त्यो पनि त्यही भित्र नै पर्छ लगभग अब यो भित्र कोट्याउँदै जाने त्यो महासागर छ अनि फिलिङ्स फेरि कस्तो हुने रहेछ भने एउटा मान्छेको फिलिङ सधैँ एउटै हुन्छ भन्ने पनि छैन होइन चेन्ज हुन पनि सक्छ अहिले अब कसैले आफूलाई गे भनौँ न फिल गरिरहेछ बाई द टाइम ऊ अबको 5 वर्षपछि त्यो नगर्न पनि सक्ने त्यो पनि हुँदो रहेछ यो चेन्ज भइराख्ने पनि रहेछ त्यही भएर यो म चाहिँ कस्तो भने यो चाहिँ तरल जस्तो होइन फ्लुइड भन्छन् फ्लुइड जस्तो चेन्ज भइराख्ने जुन चाहिँ कन्सटेन्ट पनि छैन यो चाहिँ मैले त्यही ग्रुपका मान्छेहरूसँग कुराकानी गरेपछि उहाँहरूले भन्नुभएको थियो यो कुरा चाहिँ किप्स चेन्जिङ भनेर त्यही त पछि सिरिज बाई सिरिज आउला तपाईँले यो विषय त एकैचोटि सबै प्रस्तुत गर्न नि सक्नुहुन्न होला होइन एउटा चलचित्रमा केही समेट्नु भयो तर बडा गम्भीर दुईवटा विषयलाई ल्याउनु भयो कि अब चलचित्रमा एउटा चाहिँ अटिजमको विषयलाई ल्याउनु भयो होइन अर्को चाहिँ तपाईँले फेरि एलजिबिटीको कुरालाई ल्याउनु होइन अब त्यसभित्र चाहिँ अब महिलाले महिलाप्रति आकर्षित हुने महिला पुरुषप्रति पनि आकर्षित हुने महिला एउटै पुरुष छ ऊ महिलाप्रति पनि पुरुषप्रति पनि आकर्षित हुने या त आफै कुन लिङ्गको हुँ अथवा मेरो यौनजन्य स्वभाव कस्तो हो भन्ने कुरामा ऊ अल्म लिने विभिन्न प्रकृति छ नि त समाजमा होइन त्यसले गर्दाखेरि समाजलाई त यो एउटा चुनौतीको विषय छ अनि व्यक्ति जसले स्वयं भोग्छ उसका लागि पनि आफैमा चुनौती छ तपाईँले भेटेको चाहिँ कस्तो तथ्य हो समाजमा मैले भेटेको चाहिँ कस्तो छ भने यहाँनिर मेल साइकोलोजी र फिमेल साइकोलोजीमा चाहिँ यो कुरा डिपेन्ड गर्ने रहेछ अहिलेको जुन सोसाइटीलाई स्टडी गर्दाखेरि चाहिँ केटी मान्छे भनेको चाहिँ इमोसनल साथ सपोर्टमा अट्र्याक्ट हुने रहेछ होइन उनीहरूलाई चाहिँ कसैले त्यो दर्शाइदियो भने उनीहरू दे फल इन लभ तर केटा मान्छे भनेको चाहिँ धेरै मात्रामा सेक्सुअल डिजायरै उनीहरूको त्यो मनमा हुन्छ त्यही भएर केटा र केटीको साइकोलोजीमा ग्याप आइरहेछ केटाले जुन केटीले इमोसनल सपोर्ट खोजिरहेछ जुन लभ खोजिरहेछ त्यो दिन नसक्दाखेरि उसले दिन नखोजेको हुँदा एक्सप्रेस गर्न नजान्ने भनौँ न केटाले केटीले त्यो खोजिरहेको नपाएपछि त्यहाँनिर ग्याप आयो त्यो ग्याप फुलफिल गर्नलाई अब केटी केटीको केसमा अर्को एउटा केटीले एउटा केटीलाई चाहिँ इमोसनल्ली त्यो ग्याप फुलफिल गरिदियो माया प्रेम गरिदियो भने दे फल इन लभ सो इजिली है अनि केटीहरूको चाहना त्यो पनि हुँदैन कि त्यो फिजिकल डिजायरमा उनीहरू त्यो भनेको उनीहरूको लागि अन्तिम बिन्दु हो र सुरुवात चाहिँ उनीहरूको साथ सपोर्ट जसले गर्छ त्यसरी हुने हुनाले पनि यो हुने रहेछ जस्तो मलाई फिल भयो अनि अब अरू त हर्मोन्सको कुरा पनि भयो अलिकति देखासिकी पनि छ होइन त्यसैले हाम्रो यो फेरि जीवनमा परिस्थिति हुन्छ नि कस्तोसम्म पायो भने अब एउटा अब्युज भएको केटी कस हस्बेन्डले अथवा बोयफ्रेन्ड मेल पार्टनरले चाहिँ उसलाई धेरै अब्युज गर्ने भएपछि उसलाई त्यो केटा मान्छेप्रति एकदम हेट्रेड जस्तो हुने जीवनमा उसले भनौँ न कुनै पुरुषलाई चाहिँ स्थान दिन नखोज्ने अरू सबै कुरा उसले कम्प्रोमाइज गर्न रेडी तर ऊ चाहिँ त्यो केटाप्रतिको त्यो अट्र्याक्सनलाई चाहिँ एकदम होल्ड गरेर राख्न पनि सक्ने यो पनि सिनारियो रहेछ धेरै कुराहरू छन् अनि तपाईँले विषय चाहिँ कुन उठाउनु भयो त चलचित्रमा चाहिँ धेरै छन् हजुर होइन कुनलाई चाहिँ बढी टिप्नु भयो त ए हाम्रो चाहिँ ए जस्तो सिचुएसनल र अब इनबर्न पनि केही न केही फिलिङ्स अलरेडी पात्रमा हुन्छ त्यो पनि अब ऊ पनि स्योर हुँदैन किनभने उसको पनि एउटा जर्नी हुन्छ आफूलाई चिन्ने त्यो जर्नीको क्रममा उसको जीवनमा आएको पुरुष पात्रले चाहिँ त्यति राम्रो व्यवहार नगर्दाखेरि उसलाई पुरुषप्रति आकर्षण भए तापनि उसको बडीले पुरुषलाई डिजायर गरे तापनि उसको मनले चाहिँ त्यो महिलालाई नै एउटा साथ सपोर्टको लागि चाहिँ डिजायर गर्ने त्यस्तो खालको हाम्रो कथा चाहिँ त्यसरी बग्छ अनि कथा बगेर अनि त्यो दुईवटाको सम्बन्ध चाहिँ कहाँ जोड्नु भएको छ त अटिजम र त्यस पछाडि यो एलजिबिटीको कुरालाई चाहिँ त्यहाँनिर मुभीको फेरि यहाँनिर धेरै कुराहरू चाहिँ खोल्नु मिल्दैन तर कस्तो होइन यसले झन् उत्सुकता बनाइरहेको छ नि त हजुर होइन त्यो जति गरे पनि तपाईँले सुनेको भरमा अथवा तपाईँको कुराको भरमा मान्छेले कहाँ चित्त बुझाउँछ र मलाई नै उत्सुकता भइसक्यो अब यो एउटा वुमनको कथा किनभने यसभित्र तपाईँले अहिले बताइरहँदाखेरि त तपाईँले अध्ययन गरेको विषय पनि त सार्वजनिक भइरहेछ नि त समाज कस्तो रहेछ भन्ने कुरा त्यो एङ्गलबाट सोधेको छु यस्तो होइन कि तपाईँ यो चलचित्रलाई फितलो बनाउन खोजे होइन यस्तो भयो सर कस्तो भयो भने यहाँनिर एउटा हाम्रो मुभी चाहिँ एउटा वुमनको जर्नी जो चाहिँ काम पनि गर्छ एकदम स्टेबल पनि छ फाइनेन्सियल्ली
अनि सबै कुरा छ उसको फ्यामिली पनि छ तर पनि उसको जीवनमा यति धेरै उतार चढावहरू उसको भनौँ न साइकोलोजी मेन्टल स्टेट ऊ चाहिँ किन एउटा जेन्डर नै चेन्ज गरेर अर्को जेन्डरसँग अट्र्याक्ट हुनको लागि त त्यहाँ केही आयो होला नि सिचुएसनहरू सँगसँगै उसको अब एउटा आमा बन्नुको जिम्मेवारी पनि छ होइन त्यो सबै निभाउँदै जाँदाखेरि एउटा स्ट्रङ क्यारेक्टर उसले चाहिँ ऊ चाहिँ कस्तो जर्नीमा पुग्छ त त्यो सबै फेस गर्दाखेरि त्यो त हाम्रो देशमा भनौँ न संसारभरि नै धेरै महिलाहरूले फेस गरिरहेकै च्यालेन्ज हो त्यही कुरालाई नै हामी ठिक छ अब ठिक छ चलचित्रको विषयलाई एकछिन हामी स्थगित गर्दै यसैसँग जोडिएका अरू कुराहरूलाई गरौँ अब तपाईँ खास गरी यो चलचित्रको नामको बारेमा चाहिँ थोरै कुरा गरिहालौँ है त यहाँ जोडिहाल्नु मलाई तपाईँले मिरा रेम्बो अनि स्याडो तिनवटा कुरालाई जोडेर कम्बाइन गर्नुभएको छ एकपटक यसको बारेमा जानकारी दिनुहोस् त हजुर मिरा स्लोगन हो कि न चलचित्रको नाम हो जस्तो लाग्छ है पहिले नामबाटै सुरु गरौँ हजुर हाम्रो चलचित्रको नाम चाहिँ मिरा स्याडो अफ रेनबो हो मिरा भनेको चाहिँ एउटा हाम्रो पात्रसँग त्यसको ब्याक स्टोरी कनेक्सन हुन्छ मिरा बाई भनेर भन्छौँ नि हामीले श्रीकृष्णको सबैभन्दा ठुलो भक्त उहाँ चाहिँ जीवनमा के गर्नुहुन्छ भने धेरै त्यस्तै कुराहरू च्यालेन्जेसहरू फेस गर्नुहुन्छ म्यारिड लाइफबाट अनि अन्त्यमा गएर चाहिँ उहाँले एउटा समाजको लागि जगतको लागि चाहिँ शिक्षा दिने सन्यासीको त्यो भूमिका चाहिँ हाम्रो रियल पात्र मिराको छ त्यही पात्रलाई चाहिँ कनेक्ट गर्न खोजेको अनि अर्को स्याडो अफ रेनबो भनेपछि रेनबो भनेको हजुरको यो एलजिबिटीको पनि साइन भयो अटिजमको पनि त्यो रेनबोले नै डिनोट गर्छ अनि त्यो भित्र परेका छायाहरू हाम्रो कथाका पात्रहरू त्यसलाई चाहिँ स्याडो अनि फेरि यसको अर्को मिनिङ चाहिँ के छ भने रेनबो भनेको आफैमा एउटा छाया हो होइन पानीको थोपामा प्रकाशको किरण परेपछि रेनबो आउँछ त्यो त इल्युजन हो त्यो इल्युजनभित्रको पनि अर्को इल्युजन मल्टिडाइमेन्सनल इल्युजन त्यसरी चाहिँ नाम राखेको तपाईँको भूमिका चाहिँ कस्तो छ चलचित्रमा मेरो चाहिँ मुख्य भूमिका हो मैले पटक्कै नथा पाएँ जस्तो गरेर सोधिरहेको छु मलाई धेरै जान्नु छैन क्या तपाईँबाट बुझ्नु छ कि मैले जानेको देखाउनु छैन होइन त्यो मलाई एकदमै त्यो तपाईँको बारेमा धेरै यो भनौँ गहिरिएर बुझ्न मन लागेर कति भ्याउन सकिन्छ तपाईँको भूमिकाको बारेमा मैले सोधेको खास मेरो चाहिँ एकदम स्ट्रङ वुमन जो चाहिँ एकदम डिसिजन लिन सक्छ फाइनेन्सियली स्टेबल छ अनि कार्यक्षेत्रमा पनि ऊ चाहिँ एउटा ठुलो पोस्टमा छ यद्यपि पनि अब पुरुष प्रधान समाजमा बस्नुको पीडा होइन र पुरुषले एउटा भनौँ श्रीमानले श्रीमतीलाई बुझ्न नसक्दाको अवस्था अनि हाम्रो मुभीमा अर्को एक्स्ट्रा अफेयर्सहरू को बारेमा पनि कुरा आउँछ यो चाहिँ मैले बिस्तारै स्टडी गर्दाखेरि 80% सोसाइटी यो कुरामा डिपेन्ड गर्दो रहेछ एक्स्ट्रा अफेयर्स केटी केटा सबैको म्यारिड कपल्सहरूको अनि कोही पनि कोहीबाट खुसी छैनन् अनि लुकेर होस् अथवा देखेर होस् सबैजनाले चाहिँ केही न केही खुसीको त्यो माध्यमहरू खोजिराख्ने रहेछन् त्यो कुरालाई पनि हामीले जोड्या छौँ होइन तर पनि एउटा फिमेल भएपछि चाहिँ आफ्नो त्यो हस्बेन्डले गरेको व्यवहारहरू सहनलाई गाह्रै हुन्छ र यस्तै यस्तै खालको मेरो भूमिका जुन टफ छ चलचित्रतिरको अब तपाईँको ब्याकग्राउन्ड पनि देखिँदैन खासै यो चलचित्रमा सुरुवात गरेभन्दा पहिलेको होइन तपाईँ कम्प्युटरसँग सम्बन्धित तपाईँ त्यसमा डिजाइनमा बसेको मान्छे प्रोग्रामिङ गरेको मान्छे तपाईँको ब्याकग्राउन्ड त त्यही होइन र हजुर अब तपाईँ एकैचोटि चलचित्रमा आउनुभयो त्यो पनि भूमिकासहित निर्माता भएर त्यो एउटा चिज क्षेत्रबाट स्वाट्टै अर्को क्षेत्रमा हामफाल्नुको कारण चाहिँ के थियो खास मलाई कुनै जीवनमा कि त यो कुनै कथा व्यथाले चस्सै आफूलाई छोएर त्यसलाई म काहीँ न काहीँ गरेर देखाउँछु भनेर त लाग्नु भएको होइन यस्तो भन्दा नि फिल्म मेकिङ चाहिँ मेरो इन्ट्रेस्ट थियो जस्तो मलाई त्यो पहिलादेखि हुन्थ्यो यो मेकिङ चाहिँ गर्नु पाए हुन्थ्यो होइन आफ्नो अथवा कसैको पनि कथालाई कसरी पोर्ट्रे गर्ने मेरो त्यो इमेजिनेसन पावर चाहिँ एकदमै हाई छ अनि मेरो त्यो पछि थाहा पाएँ डाइरेक्सन गर्ने स्टाइल पनि मेरो कस्तो रहेछ भने अलिकति फ्यान्टसी मा डुब्ने खालको रहेछ अनि त्यो कुरालाई मैले पहिचान गरेँ कि मभित्र यो क्षमता छ है चाहिँ एकदमै इफर्टलेसली हुने मलाई किनभने कुनै ब्याकग्राउन्ड थिएन तर मलाई आइरहेछ नलेजहरू त्यसपछि यो कुरा चाहिँ के रहेछ भनेर मलाई इन्ट्रेस्ट भयो त्यसपछि मैले खोजी गर्न थालेँ इन्टरनेटको माध्यमबाट फिल्म मेकिङको अब बाहिरको हलिउडको बिटिएस भिडियोहरू मेकिङ भिडियोहरू हेर्ने
अनि एकदम झन् इन्ट्रेस्ट बढ्यो अनि त्यसपछि लेट्स ट्राई भनेर एउटा सर्ट मुभी गऱ्यौँ हामीले त्यो सर्ट मुभी पनि राम्रो भयो सक्सेस भयो अनि त्यसपछि राम्रो फिडब्याक आएपछि चाहिँ मलाई हिम्मत आयो ओके मेरो चाहिँ यो क्षेत्रमा केही ट्यालेन्ट छ है भनेपछि मेरो बेसी इन्ट्रेस्ट चाहिँ मेकिङमा छ अझै पनि बनाउने चाहना छ हजुर छ सर मेरो चाहना चाहिँ एकदमै र खालको सिनेमाहरू बनाउने छ जुन चाहिँ हामीले इन्टरनेसनल फिल्म फेस्टिभलहरूमा पठाउन सकियोस् नेपालको प्रतिनिधित्व गरेर होइन त्यो धेरै ठुलो चाहना छ चलचित्रमा अब तपाईँले अब गुड लुकिङ एकदम राम्री पनि हुनुहुन्छ मान्छेको प्रशंसा अगाडि नै गरिदिनुपर्छ भन्छन् होइन अब चलचित्रमा हात पनि हालिसक्नु रुचि पनि जाग्यो तपाईँलाई टपक्क टिपेर अरू निर्देशकहरूले कलाकार बनाउन चाह्यो भने चाहिँ जाने सोच छ कि छैन फेरि मलाई त्यो चाहिँ खै खासै छैन किनभने त्यो टाइम लिमिटेड छ नि हामीसँग म चाहिँ के चाहन्छु भने आफ्नै एउटा कलालाई आफ्नै एउटा क्रिएसनलाई सृजनालाई सकेसम्म चाहिँ आफ्नै वेबाट चाहिँ एक्सप्रेस गरौँ मैले अघि भने जस्तै मेकिङमा चाहिँ मेरो धेरै इन्ट्रेस्ट हो सो यस्तो यस्तो कथाहरू ल्याउन सकियोस् जसले गर्दा चाहिँ होइन हाम्रो नेपालको शिर पनि उच्च होस् त्यो बाटोमा चाहिँ लागिरहेको छु अनि उता त छुट्यो होला नि तपाईँको कम्प्युटरतिरको पाटो आइटीपट्टिको पाटो डिजाइन त्यसलाई चाहिँ कसरी क्यारी गरिरहनु भएको छ त्यसको नलेज चाहिँ मलाई एकदमै काम लागिरहेको छ किनभने अब अहिले भनेको निरन्तरता छ त्यो त्यो खासै छैन तर जुन जानेको कुराहरू थियो त्यो कुरा चाहिँ यता फिल्म मेकिङमा पनि काम लाग्ने रहेछ किनभने अहिले अब सबैतिर एआई हुन्छन् होइन हामीले त एआईले कसरी काम गर्छ पढेर आएको त्यो हिसाबले चाहिँ अब पोस्टको कामहरू गर्दा होस् होइन कम्प्युटरसँग फ्रेन्डली भएको हुनाले एकदमै त्यो नलेज काम लागिरहेछ जस तपाईँले आइटीको र आफ्नो साइन्स साइन्सको पनि ब्याकग्राउन्ड होइन विज्ञानको त्यो दुइटै कुरालाई अब चलचित्रमा लाने सोच्नु भएको छ यतैतिर मजा आयो है तपाईँलाई हजुर सर अहिले टेक्नोलोजी त अब युज नहुने त कुनै पनि क्षेत्रै छैन छैन त्यो हिसाबले अब त बिस्तारै त इलिट्रेट भन्छन् क्या टेक्नोलोजीको नलेज नहुने मान्छेलाई त होइन त्यो हिसाबले मलाई त त्यो ठुलो बिग डिल लागेको छ नि सबैमा हुनुपर्छ जस्तो लाग्छ एक हदसम्मको अनि अब फिल्मको क्षेत्र त झनै हाम्रो होइन टेक्नोलोजी धेरै युज हुने टेक्निकल कुराहरू त्यो हुनाले गजब लाग्यो हजुर अब यस्तो तपाईँले काहीँ न काहीँ त्यो चलचित्रमा मिरा पात्र किन चयन गर्नुभयो होला भन्ने पनि उत्सुकताको विषय भयो क्या अनि त्यो आध्यात्मिक पक्षलाई पनि काहीँ न काहीँ छुनु भएको छ अनि मान्छेले यस्तो गहिरो डिसिजन पनि त्यत्तिकै लिँदैन क्या होइन एउटा क्षेत्रलाई छोडेर अनि अब यो चलचित्रको एउटा भिडमा एउटा तरिकाका चलचित्र बनिरहेको ठाउँमा अर्को विषय अनुसन्धान गरेर होइन तपाईँले नयाँ खालको होइन त्यो बुझ्नेले मात्रै हेर्ने र हेरेपछि मात्रै बुझ्ने विषय छ नि त यो त होइन त्यस्तो गहन विषयलाई ल्याउन खोज्नु भएको छ अनि मिरा पात्र काहीँ न काहीँ केही न केही त उहाँको होला विशेष के एउटा यसमा केही रहस्य भनेर खोज्दाखेरि तपाईँ निकै आध्यात्मिक हुनुहुन्छ भन्ने कुरा बुझ्यो हजुर होइन हजुर हजुर कस्तो आध्यात्मिक मान्छे हुनुहुन्छ तपाईँ के गर्नुहुन्छ आफ्नै दैनिकी कस्तो छ जीवनबाट सिक्छु जस्तो हरेक इन्सिडेन्टहरू घटिरहेको हुन्छ म चाहिँ कस्तो गर्छु भने अब एउटा पातै खसिरह हुन्छ रुखबाट त्यसलाई निहाल्दाखेरि अब धेरै कुराहरू सिकिन्छ त्यो प्रकृतिले यो त्यहाँ अब ग्राभिटीदेखि लिएर दुईवटा पातै सँगै खस्दाखेरि छुट्टै छुट्टै हिसाबले खसिरह हुन्छन् होइन त्यो कुरा डिटेल्सहरूलाई जब नेचरमा नै सबै आन्सरहरू भेटिन्छ अनि मलाई आइन्स्टाइन भन्ने वैज्ञानिक पनि एकदम मनपर्ने स्टेफन हकिन्स अनि अलिकति यो एस्ट्रोफिजिक्सको पनि मलाई त्यो इन्ट्रेस्ट लाग्छ अनि सबै कुराहरूलाई साइन्स र स्पिरिचुअलिटीलाई चाहिँ म कनेक्ट गर्न खोज्छु यो किन भइरहेछ जुन इन्भिजिबल पावरले पनि काम गरिरहेछ साइन्सले पनि काम गरिरहेछ भनेपछि के रहेछ त रहस्य त्यसले नै मलाई अब त्यो अलिकति क्युरियस बनायो अनि त्यसको एन्सर चाहिँ म आफैभित्र खोज्न खोज्छु साइन्सको त रिसर्च गरिन्छ र त्यो दुइटालाई चाहिँ कनेक्ट गरेर हेर्दाखेरि एउटा छुट्टै विजडम क्रिएट भएको जस्तो अनि मैले आफूलाई एकदम अथेन्टिक हिसाबले बुझ्ने मौका पनि पाउँछु भनौँ न अहिले चाहिँ अलिकति अब यो स्टडीहरू गर्छु अनि ध्यान इम्पोर्टेन्ट रहेछ जीवनमा किनभने जब इमोसन्सहरू स्टेबल हुँदैनन् मन चञ्चल भएसम्म चाहिँ धेरै कुरा असम्भव छन् त्यसैले मनको त्यो स्वस्थ मनको लागि चाहिँ ध्यान प्र्याक्टिस गर्ने अनि अलिकति पढाइ लेखाइ अरूको खोज अनि अरूको भनौँ न उहाँहरूको फिलोसफीको गाइडेन्स र आफ्नो पनि मिक्स गरेर चाहिँ एउटा नयाँ थ्योरी जेनेरेट गर्ने तपाईँ ध्यानमा त एकदम चुर्लुमा डुब्नुहुन्छ अरे मैले यसो बुझेको एकदम मस्त भएर ध्यानमा लाग्नुहुन्छ अरे कोही गुरुबाट तपाईँ प्रशिक्षित हो या आफैलाई त्यो साधना गर्न मन लाग्यो
तपाईं कुण्डलिनी जागरणको पनि एउटा भनौं न अलिकति त्यसमा पनि रुचि राख्नुहुन्छ अरे त्यो त एकदम एउटा गहन ध्यानको तह हो मान्छेले सुन्दाखेरि पनि अरु दर्शकले पनि त यो चीजबाट श्रोता दर्शकले केही कुरा बुझ्नुहुन्छ नि त ओबियसली अलिकति मलाई रहस्य तपाईले बुझेको रहस्य बताइदिनुस् न हुन्छ सर म मेरो चाहिँ कस्तो जर्नी रह्यो भने म यो कुराहरुलाई चाहिँ कनेक्ट द डट्स भन्छन् नि पहिला देखेको हेर्छु के म लाइफलाई के न के त्यो सिम्पटमहरु हामीमा पहिले देखि हुँदो रहेछ जस्तो मलाई पहिले सानैदेखि त्यो हाम्रो बुद्धिस्ट फिलोसफीतिर इन्ट्रेस्ट रहेछ अनि त्यो मलाई त्यो स्वयम्भूनाथ जान मनपर्ने बुद्धको माला मनपर्ने त्यो धूपको बास्ना मनपर्ने अनि त्यो इन्क्लाइनेसन हामीले फिल गर्न नसकेको रहेछ हामीमा त्यो आत्मामा जागरणको त्यो सानो झिल्को चाहिँ पहिल्यैदेखि हुने रहेछ अनि अहिले आएर हेर्दाखेरि चाहिँ कस्तो लाग्छ नि ममा अटोमेटिक भइरह हुन्छन् त्यस्तो कुराहरू जुन कुराको बारेमा म चाहिँ अवेर हुन्न अनि मैले चाहिँ अलिकति जाने बुझेको यही क्षेत्रमा लाग्ने साथीभाइहरूले आफ्नो कुरा सेयर गर्दाखेरि यो कुण्डलिनी जागरणको पनि मलाई थाहा थिएन यो हो भनेर ममा चाहिँ यस्तो यस्तो भयो ध्यानमा बस्दाखेरि चाहिँ मेरो बडी एकदमै सेकिङ भयो मैले कुण्डलिनी जागरण गर्छु भनेर गरेको थिइनँ त्यो ध्यान चाहिँ जस्ट सिम्पल मेडिटेसनको त्यो गर्दै जाँदाखेरि त्यो भएपछि मलाई अचम्म लाग्यो यो के भयो मलाई अनि सेन्सेसन बेली एरियामा चाहिँ अलिक धेरै सेन्सेसन फिल हुने भनेको शून्य भए जस्तो पनि भयो सुरुको फर्स्ट दिनमा चाहिँ अलिकति त्यो सेटल गर्न गाह्रो भयो त्यसपछि बिस्तारै मैले त्यो सबकन्सियस माइन्ड ट्रेन हुँदो रहेछ कि अनि त्यो ट्रेन भएपछि चाहिँ हामी ध्यानमा जान सक्ने रहेछौँ र अर्को कस्तो कुरा फिल गरेँ भने मैले ध्यानमा मैले पियानोहरू बजाउने भोइलिन बजाउने अनि गीत पनि गाउने भित्रै ध्यानभित्रै त्यो मलाई थाहा हुन्छ मैले गरिरहेछु भनेर तर मेरो बडी मेरो कन्ट्रोलमा त्यति हुँदैन त्यो अटोमेटिक खोइ कसरी चल्छ इभन त्यो ध्यान बस्दाखेरिको जेस्चरहरू हुन्छ नि हाम्रो नमस्तेहरू गर्ने कसैले आएर रोबोटलाई चलाइदिएको जस्तो त्यो हातहरू पनि एकदम रिदममा चल्ने है अरू नर्मल डेजको भन्दा छुट्टै एउटा रिदम त्यसपछि मलाई के विश्वास लाग्यो भने यो हिडन एनर्जी चाहिँ छ है अनि त्यही नै रहेछ खास कनेक्ट टु द डिभाइन भन्छन् नि त्यो एनर्जीमा चाहिँ जब विश्वास गरेपछि दुनियाँको जुन हामीले फिल गऱ्यौँ भन्दा त फरक रहेछ त्यसपछि एउटा लत जस्तै भयो अनि त्यहाँ जान रमाइलो लाग्न थाल्यो त्यसपछि बिस्तारै बिस्तारै चाहिँ त्यो मन सेटल हुन थालेपछि ध्यान गर्न खासै बिग डिल लाग्दैन अहिले त सुरु सुरुमा त डर लाग्यो होला हजुर सुरुमा चाहिँ जिउ पनि काम नै अब शून्य जस्तो हुने हजुर कहाँ हराए जस्तो हुने हुँदाखेरि त तपाईँलाई डर पनि लाग्यो होला अर्कै दुनियाँमा कतै पुगे जस्तो अनि मलाई सबैले छोडेर म कतै गइरहेको छु फर्केर आउने हो कि होइन मेरो त फेरि छुट्टै आफ्नो एउटा सेटल भएको दुनियाँ छ त्यो आउँदो रहेछ अनि तब जब सत्य बुझिन्छ तब चाहिँ कस्तो हुँदो रहेछ भने फेरि म मदर पनि हो आमा भइसकेपछि चाहिँ मलाई एउटा रियलाइजेसन चाहिँ के हुन्छ भने भगवान्ले मलाई एउटा कर्तव्य जिम्मेवारी दिनुभएको छ आमा बनाउनु भएको छ मैले अब भनौँ न सत्य बुझे तापनि त्यो मेरो सन्तानलाई चाहिँ कुनै पनि सिचुएसनमा छोडेर आफ्नो खुसीको लागि त्यो जान नसक्ने रहेछ ध्यानमा पनि त्यो सत्य बुझे तापनि त्यो सन्तानको अब त्यो मोह त मोह नै भन्छन् तर पनि आमाको इन्स्टिङ्क्ट चाहिँ मलाई रोक्ने एउटा मात्रै त्यो तत्त्व चाहिँ त्यो छ भनौँ न कस्तो भनौँ न त्यो बडा फिलिङ्स आउने कुरा गर्नुभयो क्या तपाईँले त भित्र गहिरो एकदम दार्शनिक कुरा गर्नुभयो फेरि यसो अनौपचारिक कुरा गर्दाखेरि तपाईँसँग कस्तो फिल हुन्छ भने नि सबैका दर्शन पढ्छु बुद्धको दर्शन पढ्छु ओशोको दर्शन पढ्छु सारा पढ्छु तर मलाई मेरै दर्शनमा चाहिँ विश्वास लाग्छ भन्नुहुन्छ क्या मलाई तपाईँको यो कुरा सुन्दै अचम्म लागिरहेछ क्या कम मान्छेले भन्छन् कि अब पुस्तक पढेपछि त पुरै गुरुकै पछि लाग्न मन लाग्छ नि त हजुर तपाईँलाई किन यो अलिक अप्ठ्यारो खालको अभिव्यक्ति आयो क्या मैले अनौपचारिक कुरा गर्दाखेरि सुने मलाई यहाँ पनि सोध्न मन लाग्यो क्या ओके यस्तो हो यस्तो बुद्धको फिलोसफीमा नै बुद्धले नै भन्नुहुन्छ कि जबसम्म तिमीले अनुभव गर्दैनौ तबसम्म त्यो सत्य होइन मैले नै बुद्धले नै भने पनि तपाईँले चाहिँ विश्वास नगर्नुहोस् तपाईँको जीवन भनेको तपाईँको सत्य हो तपाईँले जे महसुस गर्नुहुन्छ जे अनुभव गर्नुहुन्छ त्यो नै सत्य हो त्यो कुरा चाहिँ मैले ध्यानबाट सिकेको जस्तो ध्यानमा जबसम्म मैले अनुभव गरेको थिइनँ अरूहरूले भनेको सुन्दाखेरि एउटा छुट्टै अन्डरस्ट्यान्डिङ थियो र आफूले गरेपछिको अन्डरस्ट्यान्डिङ त डिफ्रेन्ट हुँदो रहेछ
सो मेरो जन्म किन भएको छ भनेपछि मेरो आफ्नै कुरालाई महसुस गर्नुभएको छ त्यो कुरालाई विश्वास गरे अनि म भित्र एउटा युनिकनेस छ हामी सबैभित्र छ अथेन्टिसिटी भन्छन् नि हामी सबै इन्डिभिजुअलहरू चाहिँ फरक फरक हौँ त्यसैले आफ्नो त्यो फरकलाई महसुस चाहिँ मैले यो जीवनमा गर्नुपर्छ त्यो फेरि अहङ्कार भन्दा नि एउटा छुट्टै डाइमेन्सनबाट चाहिँ संसारलाई बुझौँ न त अब बुद्धको हिसाबले संसारलाई बुद्धले बुझ्नुभयो मेरो हिसाबलाई संसार मेरो हिसाबले चाहिँ म बुझ्छु किनभने म पनि त्यो एउटा एक्जिस्टेन्स हो भने जस्तो त्यो आयो भनौँ न अब त्यसलाई इगो भन्ने कि अब त्यसलाई छुट्टै जे भन्दा पनि भयो त्यो तपाईँको स्वतन्त्रता पनि हो नि हजुर आध्यात्मिक साधक भइसकेपछि त तपाईँ संसारको एउटा फरक तत्त्व हो नि त हजुर तपाईँको अनुहार अरूसँग मिल्दैन मेरो तपाईँसँग मिल्दैन अरूसँग मिल्दैन होइन त्यो भएपछि तपाईँको आफ्नै अस्तित्व छ त्यो हिसाबले तपाईँमा त्यो सोचाउनु स्वाभाविक पनि हो तपाईँको व्यक्तिगत अधिकार पनि होला होइन अब त्यो ध्यानभित्रको एउटा तपाईँको उपलब्धि पनि हुनसक्ला जे होस् होइन अब यस्तो नि तपाईँले आफ्नो जीवन मलाई त तपाईँको जीवन दर्शनको रहस्य के हो त त्यसो भए तपाईँको आफ्नो दर्शन चाहिँ के हो त भनेर सोध्न मन लाग्यो क्या सबैको पढ्छु तर मलाई मेरै दर्शनप्रति म अलिकति बढी निर्देशित हुन्छु मेरो लागि म आफै गुरु मान्छु जस्तो कुरा आयो नि त हुन त अब संसारमा सबैको आफ्नो जीवन एउटा पुस्तक हो मेरो मै पुस्तक हुँ तपाईँको लागि तपाईँ नै पुस्तक हो तपाईँको दर्शन सुन्न मन लाग्यो के हो मेरो चाहिँ धेरै इन्क्लाइन त हाम्रो भगवान् बुद्धसँगै हुन्छन् मेरो दर्शन चाहिँ के छ भने अहिलेसम्मको मेरो अन्डरस्ट्यान्डिङमा लाइफमा चाहिँ मेरो अस्तित्वको अर्थ चाहिँ मलाई मात्रै हुनु हुँदैन मेरो वरिपरिको समाज परिवेशलाई पनि केही न केही उपयोग आउने हुनुपर्छ जस्तो बिस्तारै सत्य त तिमी मात्रै हो भनेर हामी बुझिन्छ तर म चाहिँ त्यो अँगाल्नै सक्दिनँ क्या जस्तो वरिपरिको लागि मेरो केही अर्थै भएन भने मेरो कामै आएन भने त मेरो अर्थ के त अनि मैले भगवान् बुद्धको पनि जीवनलाई यसो एनालाइसिस गरेँ उहाँले त मोक्षको प्राप्ति गर्नुभयो सत्य त बुझ्नुभयो केही पनि होइन भनेर त्यही पनि फेरि जगतको सेवा गरिराख्नुभयो उहाँले त छोड्नुपर्ने थियो नि त किनभने उहाँ त मोक्ष प्राप्ति गरिसक्नु भएको थियो किनभने एउटा दायित्व पनि हुँदो रहेछ नि त हाम्रो यो भनौँ न धरतीलाई लिएर सो मैले अब बुद्धमा इन्क्लाइन भएर चाहिँ त्यो त्यसरी सिकाएको छु कि म मात्रै होइन त्यो थ्योरी अफ इन्टरडिपेन्डेन्स भन्छन् होइन हामी एकअर्कामा चाहिँ परनिर्भर छौँ कनेक्टेड छौँ त्यही भएर आफ्नो अस्तित्वलाई मात्रै मैले भ्यालु गर्ने भन्दा नि मसँग म जस्तै अरू अस्तित्वहरूलाई पनि त भ्यालु गर्न सक्नु पऱ्यो जस्तो म हो भने अरूको लागि ऊ पनि हो नि त सो म मेरो दर्शन चाहिँ त्यस्तो सुनिरहँ जस्तो पो लाग्छ सुनिरहँ जस्तो लाग्ने कि तर अब के गर्नु समयको पनि दायरा छ है एनिवे यो लिङ्ग विभेदको कुरा एकदम धेरै छ क्या मैले अघि तपाईँलाई प्रश्न सोध्न बाध्य किन भएँ भने जस्तै भए पनि मेरो गलत सोच होला म पुरुष भएर सोधेको अनुभूति गर्छु क्या कहिलेकाहीँ तपाईँ महिला भएर अगाडि बसिरहनु भएको छ भन्ने सोचेरै सोधिँदो रहेछ त्यो मेरो गल्ती होइन समाजमा यो स्थिति छ मैले मेरो समाजको फिलिङ्सलाई म पात्र भएर बुझाउन मात्रै खोजेको होइन तपाईँ ध्यानमा गइरहनु भयो अब यहीँ महिलाकै बारेमा प्रतिनिधित्व गरेर भन्नुपर्दाखेरि समाजमा त महिलालाई भन्ने हेर्ने महिलाले भोग्ने आफ्नै खालको जिन्दगी छ नि त हेर्ने पनि एउटा छ उसले भोग्ने पनि अर्को छ अनि त्यहीँभित्र अवसरलाई खेर फाल्नेहरू पनि त्यहीभित्र छन् अवसरलाई साह्रै बुझ्ने पनि छन् होइन अब यो एउटा महिलाभित्र त धेरै चरित्र पाउनुहुन्छ नि त अघि तपाईँले आमा भन्नुभयो यो लिङ्ग विभेदको कुरालाई चलचित्रमा पनि उठाउनु भएको छ अलिकति भनिदिनुहोस् त जस्तो आम महिलालाई एउटा यत्रो जीवन बुझेको महिलाले भन्दाखेरि हामीले कसरी बुझिरहेछौँ जिन्दगी बुझ्नुपर्ने कसरी हो सबैको फरक फरक हुन्छ तर मलाई चाहिँ यस्तो लाग्छ अहिलेसम्म नेपाली सोसाइटीमा धेरै कस्तो छ भने महिलाहरूलाई सम्मानै गरिन्छ होइन घरमा छोरी भएदेखि छोरीको खुट्टा ढोक्छौँ उसलाई एउटा प्रोटेक्सन दिन्छौँ सम्मानै गरिन्छ तर चेन्जेस चाहिँ आफ्टर म्यारिज धेरै परिवारमा आउँछ बुहारीलाई हेर्ने नजर चाहिँ अलिकति त्यसमा हामीले वाइजनेस ल्याउन सकेदेखि चाहिँ धेरै परिवर्तन आउँथ्यो होला त्यसरी छोरी जसरी हुर्केकी हुन्छन् बुहारी त्यसरी त्यहाँ पालिँदैनन् नि त त्यो मेन्टालिटीको शिकार चाहिँ धेरै महिलाहरू भइरहेको अनि अटोमेटिक अब महिलाहरू जब बिहे गरेर जाँदाखेरि नै एउटा माइन्ड सेट हुन्छ कि म त बुहारी हो यसरी चाहिँ बस्नुपर्छ होइन सबै कुराहरू त्यो मिसअन्डरस्ट्यान्डिङ र अब इन्सेक्योर
हुने फ्यामिली मेम्बर्सहरू हो. यसमा चाहिँ मेरो विचारमा सबभन्दा ठुलो रोल भनेको हस्बेन्डको हुन्छ, किनभने ओल्डर जेनेरेसनहरू भनेको उहाँहरूलाई अब त्यसरी नै उहाँहरूको भयो. तर हस्बेन्डले त हाम्रै जेनेरेसनको हुनुहुन्छ नि त, उहाँको थोरै दिमागमा उहाँको सोचाइमा परिवर्तन आयो भने धेरै सहज हुन्छ. र कुनै पनि फ्यामिलीमा जब हस्बेन्डले आफ्नो वाइफको होइन राम्रो कुराको लागि पक्ष लिन सक्नुहुन्छ, त्यहाँ अरू कसैले औँला उठाइहाल्दैन. तर यहाँनिर मैले देखेको ल्याकिङ चाहिँ त्यही छ कि एउटै जेनेरेसनको हस्बेन्डले आफू जस्तै वाइफको लागि चाहिँ ठ्याक्क उसको बारेमा, किनभने ऊ त अरूको घरमा गएकी छे, त्यो मेरो घरमा आएकी छे भनेपछि अभियसली अलिकति डाउन फिल गर्छे. त्यहाँ चाहिँ उसको शक्ति चाहिँ म हो भनेर जबसम्म एउटा पुरुषले नारीको लागि त्यो स्थान लिनु हुँदैन तबसम्म सोसाइटी चेन्ज हुँदैन. तर मलाई कस्तो राम्रो पनि फिल लाग्छ कि कुनै कुनै फेरि बुहारी भनेपछि यो घरको चाहिँ एउटा हिस्सा हो, त बुहारीको पूजापाठमै बस्दाखेरि पनि होइन त्योहरू फेरि हक जताउने ठाउँ हुन्छ. अनि बुहारीलाई लाग्छ कि ओहो यो त होइन मेरो रहेछ नि, त्यो मेरो घर रहेछ. त्यतिखेर चाहिँ उसलाई त्यो महसुस हुन्छ, गर्व पनि लाग्छ. त्यस्तै अब हरेक ठाउँमा भइदिएदेखि चेन्जेस आउँथ्यो होला. अब कुरा त छोट्याउन मन छैन, होइन भर्खर कुरा आउँदैछ, तै पनि अब समयलाई पनि त ध्यान राख्नु पऱ्यो. हामी तपाईँका नयाँ नयाँ सिर्जनाको एकदम प्रतीक्षामा हुन्छौँ. तपाईँ यस्तै समाजका धेरै कुराहरूलाई रिसर्च गर्नुहोस्, अब सके चलचित्रमा ल्याउनुहोस्, नभए यस्तै विचारको माध्यमबाट पनि सार्वजनिक गर्नुहोस् होइन. तपाईँलाई शुभकामना छ, ठुलै चुनौती बेहोर्न खोज्नु भएको छ, लगानी गर्नुभयो, त्यो पनि समाजका लागि गरिरहनु भएको छ. चलचित्रबाट पैसा उठ्छ उठ्दैन त्यो पनि थाहा छैन होला, होइन देखेको त्यही हो. किन तपाईँलाई सोधिरहनु, त्यो स्पष्ट छ नि त, होइन. त्यो कारणले गर्दाखेरि अब अटिजम एउटा गम्भीर विषय मैले जाँदा जाँदैको प्रश्न सोधेको हो. अर्को एलजिबिटी यौनजन्य सोचाइहरू अनुभूतिहरू त्यसका मानिसका प्रकृतिहरू अब त्यो फरक फरक प्रकृति हुन्छन्, समाजमा हेर्ने दृष्टिकोण एकदमै अलग छ यसको. यी दुईवटा विषयलाई तपाईँले उठाउनु भयो, यसैको पीडा बोकेर कति बसिरहनु भएको होला होइन, यसको चुनौती बेहोरिरहनु भएको होला. समाजका अरू पक्ष जसले उहाँहरूलाई केही गरिदिनुपर्छ अनि जसले यो भोगेर बसिरहनुपर्छ, दुइटैलाई सम्बोधन गरेर के भन्नुहुन्छ? फर्स्ट अफ अल त म अटिजमकै लागि कुरा गर्छु, किनभने अटिजम भनेको बच्चाहरूमा धेरै देखिन्छ, हुन त एडल्टमा पनि देखिन्छ. त्यसैले हामीले चाहिँ हाम्रो बच्चाहरूमा यदि सिम्टमहरू छन् भने चाहिँ तुरुन्तै डक्टरकोमा गएर हामी काउन्सिलिङ गरिहाल्नुपर्छ, त्यसमा ढिला नै नगर्नुहोस्. अब यसमा चाहिँ विभिन्न भनौँ न हाम्रो पुरातनवादी कुराहरूले पनि रोक्न सक्छन्, त्यो साइड बाई साइड फलो गर्नुहोस्, तर हाम्रो मेडिकल हेल्प चाहिँ तपाईँले लिनैपर्छ भनेर त्यो चाहिँ एउटा मुख्य भन्न चाहन्छु. र अर्को एलजिबिटीको लागि चाहिँ धेरै सफर गर्नुभएको छ फ्यामिली होइन जो हुनुहुन्छ उहाँहरू, उहाँहरूले पनि एउटा हिम्मत चाहिँ राख्नुपर्छ आफूलाई प्रस्तुत गर्ने र फ्यामिलीलाई बुझाउने. जबसम्म आफू नै स्ट्रङ भएर बोलिँदैन अरूले मात्रै बोल्दै हुँदैन, र समाजमा पनि हामीले एउटा यस्तो वातावरण बनाइदिनु पऱ्यो कि उहाँहरूलाई सहज हुने, त्यो घृणाको नजरले नहेरियोस् सबै. अनि एज अ ह्युमन बिइङ मैले अब ए मेम्बर्सका साथीहरूसँग काम पनि गरेँ, त्यस्तो केही फरक हुँदैन, दे आर मोर क्रिएटिभ अनि त्यस्तो केही पनि एज अ ह्युमन बिइङ त दे आर गुड. त्यसैले हामीले एउटा सोचमा परिवर्तन गर्न सक्यौँ भने अवश्य पनि धेरै कुराहरू चाहिँ परिवर्तन होला. अनिता पण्डितजी, अब तपाईँले साँच्चै भने नि अब पण्डित भनेको पढेको अध्ययन गरेको व्यक्तिलाई भनिन्छ, अब त्यो किसिमको एउटा स्तरको खोजीमा तपाईँ पनि हुनुहुन्छ, धेरै सङ्घर्ष गरिरहनु भएको छ, ठिक छ. तपाईँको सङ्घर्ष जारी रहोस्, आगामी दिनमा धेरै राम्रो काम गर्नुहोला. अब तपाईँको चलचित्र हेर्ने उत्सुकता त सबैलाई पक्कै भइसक्यो होला, अब त्यस्तो प्रोत्साहनका लागि पनि हेरिदिनुपर्छ भन्ने लाग्छ. केही छ मैले यो चाहिँ सोधिदिएको भए हुन्थ्यो नि, कस्तो छुट्टायो है मान्छेले भन्ने लागेको छ त्यस्तो? त्यस्तो अब खासै केही छैन, जस्तो फिल्मकै कुरालाई लिएर चाहिँ कस्तो छ भने अब मलाई चाहिँ एउटा डेस्टिनी पनि हो जस्तो लाग्छ, आफूले काम गर्दै जाने हो, राम्रो काम इन्टेन्सनले गर्ने हो, बाँकी कुरा अब त्यति धेरै अब हाम्रो भगवान् कृष्णले भने जस्तो फलको आशा नगर्ने, तर पनि एउटा फेरि त्यो चाहिँ चाहिन्छ, प्रिपरेसन चाहिँ चाहिन्छ मेरो कामको कस्तो रिजल्ट आउला भनेर. त्यसैले अब त्यही मुभीको लागि हामीले जुन गरेका छौँ अलिकति अब कमर्सियल त छैन तर इन्टरटेनिङ छ, सपोर्ट गरिदिनु होला, त्यही नै हो. हस्, धेरै धेरै धन्यवाद तपाईँलाई. हस्, नमस्ते.